आदरणीय दर्शकहरु नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरुलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। आजको श्रृङ्खलामा हामीले सधैँभन्दा विशेष किसिमका पात्रलाई अतिथिको रूपमा निम्त्याएका छौँ। अहिले पछिल्लो समयमा नेपाल एमसिसी प्रकरणले गिजो लिएको अवस्थामा थियो। राजनीति र अर्थतन्त्र सँगसँगै मिसिएर आएको विषयमा के यो नेपालको लागि ठिक थियो अथवा ठिक थिएन राम्रोसँग विश्लेषण गर्न सक्नुहुन्छ भन्ने हाम्रो विश्लेषणको आधारमा हामीले आज विशेष अतिथि बोलाएका छौँ राजेन्द्र चापागाईलाई। सर स्वागत छ, आरामै हुनुहुन्छ? ठिकै छ। यो मैले अघि नै प्रसङ्ग त जोडिहालेँ, नेपालमा राजनीति अहिले गन्जागोल अवस्थामा भइराखेको छ। यो नेपालको राजनीतिको वर्तमान अवस्था यो कुन बाटो हिँडिराखेको छ खासमा? नेपालको राजनीतिको स्थिरता भएन। राजनीति तपाईँसँग मैले भन्नैपर्छ, यो देश यस्तो देश हो जुन देशमा 7 दशकमा 7 वटा संविधान परिवर्तन भएका छन्। अमेरिकामा 235 वर्ष भयो अनि संविधान बनेको, त्यसैले काम गरिरहेको छ। भारतमा करिब करिब 100 शताब्दी पुग्न थालिसकेको छ, त्यही संविधानले काम गर्छ। भला 104 पटक संशोधन किन नहोस्, तर हाम्रो देशमा, तपाईँको देशमा, मेरो देशमा 7 दशकमा 7 वटा संविधान भन्यो, यानि कि हामीले 7 वटा प्रणाली परिवर्तन गर्यौँ। यसले स्पष्ट चित्र दिन्छ कि हामीसँग राजनीतिक स्थिरता छैन, हामीसँग राजनेता छैन। संविधान आफैमा दोषी होइन, यहाँले स्मरण गरौँ, 2004 सालमा पद्मसम श्रेणी लागू गरेको संविधानलाई बिपी कोइरालाले प्रजातन्त्र आगमन पछाडि भनेका थिए, संविधानको मर्म अनुसार काम गर्ने हो भने त्यही संविधानबाट पनि हामी प्रजातान्त्रिक अभ्यासमा जान सक्छौँ। संविधान नै बनाउनुपर्छ भन्ने होइन, त्यसैबाट त्यसको मर्म अनुसार काम गरेर हामी त्यसैबाट जान सक्छौँ भन्ने भन्नुभएको थियो। सही कुरा, 47 संविधानबाट पनि हामी राम्रोसँग देश अगाडि जान सक्थ्यौँ, होइन? आन्तरिक संविधान 63 बनाएर जान सक्थ्यो, फेरि 72 हामीले चाहिँ जनादेशबाट बनायौँ, तर संविधान त दोषी होइन। संविधानलाई चलाउने कसले त भन्दा नेताहरूले, राजनेताहरूले। त्यस कारण हामीले राजनेता पाएनौँ, नेता प्रशस्त पनि राजनेता पाएनौँ। परिणामस्वरूप देश राजनीतिक अस्थिरता भाषमा झन जागिँदै गयो। भनेपछि राजनीतिमा चाहिँ यो जो राजनीतिक ज्ञहरू भन्छौँ आफ्नो स्वार्थ अनुकूल राजनीतिलाई व्याख्या गर्ने प्रचलन बढ्यो, जसले गर्दा संविधान जुन बाटोमा हिँड्नुपर्ने हो त्यो बाटोमा हिँड्न पाएन। संविधानलाई दलगत स्वार्थका लागि नचलाउन थाल्यो, आवश्यक पर्दा व्यक्तिगत स्वार्थका लागि पनि चलाउन थाल्यो संविधानलाई। नभए दलगत स्वार्थका लागि जब संविधान चलाउन थालिन्छ, संविधानको सही प्रयोग हुँदैन, त्यसपछि राजनीतिक अस्थिरता निम्तिन्छ। अहिले भएको पनि त्यही हो। यो नेपालको राजनीतिक अस्थिरताको कुरा गर्ने बित्तिकै चाहिँ हामीलाई नै एउटा अलिकति आफूप्रति नै ग्लानी हुने एउटा कुरा के लाग्छ भने कूटनीतिक प्रभाव चाहिँ नेपालमा अलिक दयनीय अवस्थाको छ भन्ने कुरा मैले भनिराखेँ भने सही भनिराखेको हुन्छु? राइट कुरा। कूटनीतिक किसिमले हामी साह्रै दुर्बल भयौँ, कूटनीतिक रिलेसनमा हामी कमजोर भयो। हामीले त्यो पञ्चचलका सिद्धान्त र असन्मान राजनीति भनेर भोग्ने काम मात्रै गऱ्यौँ हामीले, त्यो अनुसारले हामीले प्रयोग गर्न सकेनौँ, कूटनीति मेन्टेन गर्न सकेनौँ। एकदम राइट प्रश्न गर्नुभएको छ। हामीले हाम्रो राजनीतिक अस्थिरतामा कूटनीतिक कुरा पनि छ। नेपाल सामरिक किसिमले महत्त्वपूर्ण देश हो, जहाँ चिनको र भारतको बिचमा रहेको एउटा लाम्चो देश हो। चिन विश्वको उदाउँदो शक्ति हो, उदाइसकेको भन्दा हुन्छ, उदाइसकेको शक्ति हो, आर्थिक हिसाबमा त अहिले संसारलाई उछिनिसक्यो, उछिनिसकेको शक्ति हो। अहिले नजानिँदो किसिमले अमेरिका र चिनको बिचमा शीतयुद्ध चलिरहेको छ। भारत उदाउँदो शक्ति हो जुन उदाइसकेको छ, जसले मिसाइल प्रक्षेपण गरेर के अरे साइन्टिफिक एक्सपेरिमेन्टहरू गरेर त्यसले आफूलाई एउटा विकासको छनक दिइसकेको छ। उदयमान सैन्य रूपमा हेरे पनि, आर्थिक रूपमा हेरे पनि, होइन, हरेक कुराले बलियो नै छ। होइन, अहिले आजको दिनमा आएर हेर्दा एमसिसी राम्रो होला अथवा भोलि कुनै समय लामो समयपछि यसले नराम्रो असर पनि देखाउला, तर यो चिजमा मैले के सोध्न खोजिराखेको छु यहाँलाई भने, आम जनताले हेर्दा अथवा सर्वसाधारणले हेर्दा यसरी हामीले अथवा सरकारले एमसिसी पक्षधारले बुझाउन सकेन अथवा नागरिकले बुझ्न सकेनन् र धेरैको आँखामा अहिले एमसिसी नेपालमा आउनु भनेको नेपालमा विदेशी अथवा अमेरिकी सोझो हस्तक्षेप हुनु हो भन्ने तरिकाले बुझिएको छ। वास्तवमा चाहिँ यो के हो? एमसिसी हामीले मागेको प्रोजेक्ट हो, यो कुरामा त डाउट नै भएन। हाम्रो सरकारले सिग्नेचर गरेको प्रोजेक्ट हो 2017मा, र एमसिसी एउटा परियोजना हो। यस्ता परियोजनाहरू विदेशी सहयोगका दात्री संस्थाले दिएका परियोजनाहरूले हामीले धेरै लागू गरेका छौँ, तर समस्या कहाँनिर पुग्यो भन्दा जब संसदमा लाने भनेर भनियो, त्यसले गर्दा यो विषय चाहिँ बढी गिजलियो। मैले यहाँलाई यही कुरो सोध्न, मैले यही हजुरलाई सोध्न लागेँ, जस्तै धेरै परियोजनाहरू छन्, मेलम्ची प्रोजेक्ट छ,
अरू हाइड्रो प्रोजेक्टहरू थुप्रै छ जसलाई संसदमा पठाउनै चाहिएन परेन तर एमसिसी एउटा यस्तो प्रोजेक्ट भन्यो जसलाई संसदबाट पास गराउन आवश्यक देखियो यो चाहिँ किन यो आवश्यक थिएन यो आवश्यक थिएन लानुपर्ने होइन यो संशोधन त गराउनुपर्छ भन्ने कुरो छैन यो एउटा परियोजना हो हाम्रो क्याबिनेटले निर्णय गरेर लागू गर्न सक्थ्यो यसलाई तर यसलाई लगियो लग्नमा चाहिँ के हुन्छ भन्दा धरती राष्ट्रले जब आफूले केही सहयोग गर्छ भनेदेखि उसका केही हिडन इन्ट्रेस्टहरू हुने गर्छन् अहिले हामी त्यसबाट बच्न सक्नुपर्छ त्यो हाम्रो क्वालिटीमा भर पर्ने कुरा हो हाम्रो पोलिसीमा भर पर्ने कुरा हो हाम्रो हामीसँग कति क्षमता बन्ने छ भन्ने कुरा हो र जान सक्छन् त्यसरी तर यसलाई एमसिसीलाई लाने क्रममा त उसले त चाहने भयो नि आफ्नो लगानीलाई सेक्योर गर्नको लागि आफू अलिक अर्को किसिमले खेल्न पाउने पोस्न पाउने अलिक ओपन स्पेस बनाउनु त उसले चाहन्छ नि त त्यसलाई हामीले पहिले भन्नुपर्थ्यो हाम्रा यी योजनाहरू यस्ता परियोजनाहरू हामी संसदमा लादिनौँ र तपाईँहरूलाई काम गर्ने कुरामा हामी कुनै खालको हस्तक्षेप गर्दैनौँ कुरा गर्न पाउनुहुन्छ भनेर एउटा अडान लिन सकेको भएदेखि त्यो अडान लिन सकेको भएदेखि संसदमा जाँदैनथ्यो यो हल्लाखल्ला पनि हुँदैन थियो अहिलेसम्म काम सकिन्थ्यो सात सत्र र पाँच बाइस साल पाँच वर्षमा सिद्ध हुन्थ्यो अहिले त कम्प्लिट भएर जाने बेला भयो तर ठिक पाँच वर्षको लागि मात्रै आउने प्रोजेक्ट एकदम क्लकवाइज हो यो चाहिँ क्लकवाइज हो क्लकवाइज प्रोजेक्ट हो पाँच वर्षमा उसले सिद्ध्याउनुपर्छ सिद्ध्याएको पनि छ विश्वमा गरिएका ठाउँहरूमालाई जति बुझेको छ भने सिद्ध्याएको पनि छ तर नेपालको हकमा भन्ने भने त यो नयाँ प्र्याक्टिस पनि हुन्थ्यो किनकि कुनै पनि योजनाहरू नेपालमा सही अवधिभित्र सकिएको उदाहरण कमै छन् कम छन् सत्र करोडमा गर्ने भनेको चाहिँ यो के अरे चमेली चाहिँ 54 करोड पुऱ्याइएछ होइन अब हामीले चाहिँ मेलम्ची कति वर्षमा सक्ने भनेको अहिले 22 वर्ष कति भइसक्यो अझै त्यत्तिकै छ अब लुम्बिनी विकास चाहिँ विगत 35 वर्षबाट त्यसै अलग अलग मलाम गरेर बसिरहेको छ यहाँ चाहिँ टाइम र कस्टको ओभररन नभएको त कुनै प्रोजेक्टै छैन नि तर यो प्रोजेक्ट आएर टाइममा इन टाइम गरिदियो भनेदेखि र इन कस्टमै गरिदियो भनेदेखि चाहिँ यो नेपालले एउटा सिक्न पाउने राम्रो अवसर पनि प्राप्त हुन्छ त्यहाँको कुरा नेपालले त्यसबाट एउटा बौद्धिक सम्पत्तिको रूपमा पनि लिन सक्थ्यो सिक्न सक्थ्यो तर नेपालमा नेताहरूमा एउटा कमजोरी के देखियो भने जस्तै संसदभित्रै पपनि एउटा संसदले अर्को संसदलाई तपाईँले यो पढ्नुभएकै छैन भने अर्कोले अर्कोले त्यसो भए तपाईँले पढ्नुभएको छैन भने कुनले पढेन कसले बुझेन भन्ने बारेमा नि घोचपेच थुप्रो चल्यो दुईटै नेताहरूमा एकमत हुन सकेन दुइटैले पढेन यो ठुलै ठुलै दलका जसको राम्रो स्थापित भइसकेका नेताहरू हो हाम्रो संसदभित्र उहाँहरूले एउटाले अर्कोलाई संसदभित्रै पट्टाक्षेप हुने गरी गाली गर्नु यो नेपालको राजनीतिक अवस्थाले यसले नेपालको वास्तविक अवस्था कस्तो देखाउँछ बस यो देश सिस्टममा चलेको छ कि छैन भन्ने कुरो देखाउँछ यो देशका नेताको चाहिँ औकातलाई देखाएको छ सार्वजनिक मञ्चमा पधेरामा गर्न नसकिने गालीहरू गर्न तम्सिने गोठालो जाँदा गर्न नसकिने गोठालो जाँदाखेरि हाल्न नसकिने कथाहरू हाल्न नसक्ने टुक्का भन्न नसक्ने र भोलिपल्टै फेरि त्यसको प्रतिवाद चाहिँ त्यस्तै शब्द त्योभन्दा अझ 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 क्रुअल शब्द नराम्रो शब्द नमिठो शब्द कुन पाइन्छ खोजेर अब त डिक्सनरीमा शब्द सकिए होइन यसरी भनौँ न प्रष्ट भन्ने उहाँहरूले बोलिसकेका चिज उहाँहरूले गद्दार भन्ने शब्द गद्दार दलाल भन्ने शब्द राष्ट्रघाती भन्ने शब्द यसरी पट्टाक्षेप एउटाले अर्कोलाई गरिराख्नुहुन्छ फेरि भोलि कुनै स्वार्थ मिल्ने भयो भने अँगाल हालेर बस्नु अँगाल हालेर बस्नुहुन्छ एकदम त्यस कारण उहाँहरूको आफ्नो औकात देखाउनु भयो उहाँको बोलीबाट उहाँहरूको सोचन उहाँको सोच उहाँको भिजन उहाँको मेन्टल के होराइजन अफ द थट होइन सोचाइको कुन होराइजन छ त्यसलाई देखाएको सर यो त सुनिसक्नु छैन यी नेताको बोलाइको बारेमा एउटै पार्टीभित्र पनि यो एमसिसीको बारेमा लिएर चाहिँ चर्को विवाद अझैसम्म पनि देखिन्छ पास भइसकेको अवस्था पनि छ अब जस्तै एमालेमै भनौँ अब पार्टी मौन भनेर बसिरहेको छ तर भीमरावल जे पनि एउटा प्रभावशाली नेता एमालेभित्रको उहाँ चाहिँ यो हुनु हुँदैन यो राष्ट्रघातै हो भनेर उहाँ भनिरहनु भएको छ यतातिर चाहिँ अब एकीकृत समाजवादीमा हेरौँ माधव नेपालजी अध्यक्ष हुनुहुन्छ वरिष्ठ सल्लाह वरिष्ठ नेता झलनाथ पूर्व प्रधानमन्त्री हुन्छ उहाँले यो हुँदै हुन्न भनेर भनिरहनु भएको छ यता माओवादीतिर हेरौँ पञ्चन्न चाहिँ कसो गर्ने मेरो मौन जस्तै हुनुहुन्छ यताबाट लीलामणिहरू देखेर नारायण काजीदेखि लिएर सबैजना फेरि हुँदै हुन्न भन्दै हिँड्नुभएको छ त्यस कारण पार्टीभित्र पनि एकमत गराउन सकेनन् एउटा कुरा यहाँलाई भनौँ एक मिनट 30 सेकेन्ड समय लिएर एमसिसी जस्तो गम्भीर विषय जसले राष्ट्रिय स्वाधीनता राष्ट्रिय अखण्डता र राष्ट्रिय जनजीविकालाई समेत असर गर्न सक्ने विदेश सम्बन्धसँग गाँसिएको छिमेकसँग गाँसिएको यति गम्भीर विषय जो राष्ट्रियताको राष्ट्रिय हितको विषय हो राष्ट्रिय हित र बेहित के हुनसक्छ भन्ने एउटा राष्ट्रिय इस्यु हो यस्तो विषयमा यो देशका राजनीतिक पार्टीहरूले 3-4 महिना गठबन्धन लम्ब्याउनका लागि अथवा 3-4 महिना भए पनि गठबन्धन भत्काएर
फेरि सहभागी हुनका लागि भर गठबन्धन जस्तो चार पाँच महिना अस्थिर सरकारको लोभमा सामान्य कुराको लोभमा यत्रो राष्ट्रिय इस्युलाई बार्गेनिङ चिप्स बनाउनु हुन्थ्यो, यसलाई बार्गेनिङ चिप्स बनाएन, एमाले यसलाई बार्गेनिङ चिप्स बनायो, माओवादीले बार्गेनिङ चिप्स बनायो, एकीकृतले नै बनायो, कङ्ग्रेसले चाहिँ यसलाई गर्नैपर्छ भन्यो, कङ्ग्रेसलाई कहाँ कहाँको के प्रभाव हो त्यो अलि फरक कुराहरू हो। उसको प्रभाव भनेको जेनरली पुँजीवादी देशको उसले कम्युनिस्ट नरुचाउने नि हो, र पुँजीवादी देशहरूले भनेको जे भन्छ त्यो हुन्छ भन्ने हो उसलाई, फेरि उसको आफ्नो विश्लेषणको कुरा छैन, त्यसलाई राम्रा पुरानो कोच जानेरै फेरि नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेसको अडानको रूपमा यसलाई लिन नेपाली कङ्ग्रेसले चाहिँ नि अब पश्चिमाले भनेको कुरा मान्नुपर्छ भन्ने मान्यतामा काम गर्ने पार्टी भएको हुँदाखेरि उसले अडान चाहिँ लिएकी हो। जस्तै अन्तर्राष्ट्रिय सहयोगलाई चाहिँ विकासशील राष्ट्रहरूले अथवा अल्प विकसित देशहरूले पनि नकार्न सक्ने कुरा त भएन। यो अहिले जे चाहिँ एमसिसी नेपालमा लागू भइसकेको छ अब भनौँ, यो विशुद्ध सहयोग हो अथवा यसलाई अर्को आँखाबाट पनि हेर्न सकिन्छ? अन्तर्राष्ट्रिय सहयोग वैदेशिक सहयोगलाई हामीले नकार्नै सक्दैनौँ, नकार्यौँ भने हामी चल्दा पनि चल्दैनौँ। हाम्रो राज्य यन्त्र चलाउन समेत, हाम्रो मेकानिजम चलाउन समेत पनि हामीलाई विदेश हात पलाउनु पर्ने अवस्था छ, त्यसकारण त्यो नकारेर हामी चल्न सक्दैनौँ। तर सहमति स्वीकार्ने भन्दैमा आँखा चिम्लेर स्वाधीनतालाई सार्वभौमलाई पनि घुँडा टेकाएर स्वीकार्न पनि त हुँदैन, होइन त्यसरी स्वीकार्न पनि त सकिँदैन। राष्ट्रिय स्वाधीनतालाई राष्ट्रिय सार्वभौम त अमेरिका र नेपाल भनेको एउटै हो, स्वतन्त्र राष्ट्रको हिसाबले एउटै लेभलको हो, होइन त्यसको त हाम्रो एउटा बराबर हिस्सा हुन्छ, हो पावरफुल होला, शक्तिशाली होला, सेना बढी होला, आर्थिक बलियो होला, विश्व शक्ति होला, तर स्वाधीनताको हिसाबले त एउटै हो नि त। त्यसमा हाम्रो स्वाधीनतालाई हाम्रो सार्वभौमलाई नै घुँडा टेकेर स्वीकार गर्नुपर्छ भन्ने मान्यता होइन, लिनुपर्छ। लिँदाखेरि चाहिँ विदेशसँग लिने हो, रसियाले दिए पनि लिने हो, अमेरिकाले दिएर लिने हो, चिनले दिए पनि लिने हो, भारतले दिएर लिने हो, जर्मनले दिएर लिने हो, जसले दिन्छ हामीले लिने हो, त्यसलाई नकार्न हामी सक्दैनौँ। तर लिँदाखेरि राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता, राष्ट्रिय हितलाई सर्वोपरि राख्नुपर्छ। र यो विषय किन पेचिलो बन्यो भन्नुहुन्छ भने यो विषय त्यति साह्रो पेचिलो होइन, पहिला सुरुमा होइन, यो विकास हो। तपाईँले प्रश्न सोध्नुहुन्छ यो विकास हो कि अरू पनि हो भनेर, यो विकास हो, विकास परियोजना हो, यो आर्थिक परियोजना हो, यो विकाससँग जोडिएको मात्रै हो। यसलाई पछिल्लो चरणमा हामीले राजनीतिक परियोजना बनाइदिउँ, हामीले राजनीतिक इस्यु बनाइदिउँ, हाम्रा कमजोरले गर्दाखेरि जुङ्गाको लडाइँ हुन पुग्यो पछिल्लो एकदम पछिल्लो समयमा, जुङ्गा आन्तरिक जुङ्गाको फेरि बाह्य पछिल्लो समयमा के भन्थ्यो अन्तर्राष्ट्रिय जुङ्गाको पनि लडाइँ बन्ने हो कि, कतै यही घटनाले गर्दा कतै ठुला घटना निम्ति त होइनन् भन्ने खालका सङ्केत, यो विषय कुनै बेला यस्तो अवस्था सिर्जना भयो पछिल्लो पटक, एमसिसी परियोजना भनेको नेपालको विषय नरहेर यो विषय अमेरिकाको हो कि चाइनाको हो त, अब यो हार र जित्र अमेरिका र चाइनाको भयो भन्ने खालको विषय रह्यो, र यसलाई हामीले त्यस्तो विषयसम्म हुनेसम्म पुर्यायौँ। यसका बारेमा हामीले बजार बजारमा चर्का नराम्रा किसिमका प्रेजेन्टेसनहरू दियौँ, प्रष्ट कसैले बुझ्दा पनि बुझिनौँ, पार्टीभित्रको दलगत धारणा ल्याउन सकेनौँ हामीले, ल्याएन, अहिलेसम्म छैन नि दलगत धारणा, छैन एमालेको पनि दलगत धारणा के हो थाहा छैन, माओवादीको एकीकृतको पनि के हो थाहा छैन, एउटा काङ्ग्रेसको चाहिँ दलगत धारणा थाहा छ, एमसिसी लागू गर्नुपर्छ भन्ने नि छ, दलगत धारणा पनि बनाउन सकेन, जसले गर्दा विषय गिजलियो नेपालको मात्रै विषय नभएर शक्ति राष्ट्रको चाहिँ युगको लडाइँ, जुङ्गाको लडाइँको विषय पनि बन्न पुग्यो, अमेरिका बन्न पऱ्यो। र अर्को दुःख लाग्ने कुरा के छ भन्दा, नेपालको प्रधानमन्त्रीलाई एउटा सहायक मन्त्रीले, अमेरिकाको सहायक मन्त्रीले फोन गरेर थर्काउने, फोन गरेर चाहिँ यसलाई पास गर, नगरेदेखि तपाईँहरू चिनको प्रभाव परेको भएर हामीले थाल्नेछौँ भनेर भन्ने, प्रचण्डलाई एउटा अर्को सत्ता साझेदारी पार्टीको बलियो नेतालाई फोन गरेर, त्यसपछि पूर्व प्रधानमन्त्री तथा प्रतिपक्षको अध्यक्षलाई फोन गरेर, व्यक्तिगत फोन गरेर एमसिसीको बारेमा चाहिँ धम्कीपूर्ण भाषा डोनाल्डोले बोल्न सक्ने हैसियत हामीले किन दिउँ, त हामीले दिएँ नि, यिनलाई त थर्काउँदा हुन्छ, यसलाई ठाडै भन्दा हुन्छ, यिनलाई कुटित भाषा पनि प्रयोग गर्नु पर्दैन, कुटित किसिमले कमजोरी उदाङ्ग भयो, यिनलाई कुटित भाषा प्रयोग गरेर यसले बुझ्दा पनि बुझ्दैन, कुटित भाषा प्रयोग गरेर यिनलाई पनि पढ्दा पनि पर्दैन, यिनलाई सम्मर्जना किसिमले बोल्न पनि पर्दैन, यो गर्ने नगर्ने हो भनिदियो हुन्छ भनेर हेपेरै बोलेको त हो नि, कुटित मर्दा त बाहिरबाट बोलेको त हो नि, त्यसरी चाहिँ बोल्ने अवस्थामा हामीले पुऱ्यायौँ। हामी अलिकति आफू हाम्रो जुन हाइट थियो अन्तर्राष्ट्रिय क्यानभासमा, जसरी नेपालीको एउटा अस्तित्व थियो, त्यो चाहिँ किसिमले कुटित किसिमले हामी अलिक तल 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 खस्दै गएको अहिलेको अवस्था हो। तर यस्तो छ नि, जस्तै मागेको चिजले त जीविका चल्छ, मागेको चिजले त धनी भएको होइन, कुनै एकदम मगन त मागेर करोडपति भएको उदाहरणहरू त छैनन्, मागेर त जीविका मात्रै चल्छ, कसरी चाहिँ मागेर देशलाई सम्पन्न बनाउन सकिन्छ भन्ने केही मान्छेहरूको आवाज पनि छ नि। हो, हाम्रो चाहिँ के भन्नुहुन्छ, हाम्रो चाहिँ अर्थनीति चाहिँ
इम्पोर्टमा गयो क्या एक्सपोर्ट भन्दा पनि आयात मोडलमा गयो अनि जनताको पनि चाहिँ सेभिङ मोडलमा गयो लगाली इन्भेस्टमेन्ट भन्दा पनि सेभिङ मोडलमा गयो आर्थिक पारा त्यसरी गइरहेको छ मागेर देश बन्दैन मागेर मात्रै देश बन्ने होइन हामी आफै उत्पादन गर्नुपर्छ देङ सियापिङको पालामा चिनमा के भयो भनेदेखि विदेशबाट केही पनि नल्याउने विदेशी कुनै पनि प्रयोग नगर्ने विदेशबाट आयात गर्दै नगर्ने खानुपर्छ माटो खानुपर्छ रुखका पात खानुपर्छ जरा खानुपर्छ के खानुपर्छ खाऊ देशभित्रै बाँच भन्दाखेरि एक दशक त चिनिया जनतालाई दुःख त भयो नि तर आन्तरिक स्रोतको विकास त गरे नि उनीहरूले जबसम्म हामी यो आयातमुखी जुन अर्थनीति छ आर्थिक छ त्यसलाई रोक्दैनौँ तबसम्म हामी माथि पुग्दैनौँ दिएका कुराले कति दिन हुन्छ र के हुन्छ अब अर्को कुरा एमसिसीले दिएका कुराले विकासको छलाङ हान्छ भन्ने कुराको भ्रममा नपरौँ यो लिनपर्ने बाध्यात्मक अवस्था सिर्जना भएर हामीले अहिले लिएका र लिइदिनु पर्थ्यो किनकि यो शक्ति राष्ट्रसँग जोडिएको थियो जहाँ हामी चुकिसकेका थियौँ हामी नचुकेको भए पनि नलिएको हुन्थ्यौँ हामी चुकेका छ हामीले चाहिँ माग गरेका थियौँ हामीले डाइनेटिक्स स्टडी गराएका थियौँ हामी थ्रेसहोल्डमा बसेका थियौँ र एमसी अफिस खोलिसकेका 4 अरब त हामीले खर्च गरिसकेका छौँ त्यसैको नाममा अनि हामीले 2017 सेप्टेम्बर 14 गएर सिग्नेचर पनि हातछाप लगाएका छौँ अनि त्यसपछि हामीले तर यसले विकास भयङ्कर गर्छ विकास थोरै त होला केही खम्बाहरू बिजुलीका खम्बा जोडिएला नि केही अलकत्र लगाइएला बाटोमा त त्यसले देशलाई कायापलट गर्छ महाकाली सन्धि गर्दाखेरि के भन्थे 1 खरब 20 अरब वर्षको आउँछ भनेर पनि हाम्रो यिनै गानाले सुनेका हुन् खै महाकाली सन्धिले 1 खरब 20 अरब दिने भनेको कहाँ कहाँ दियो नेताको घर घर दिएको बाटो हामीलाई थाहा छैन केही हुनेवाला छैन यसले हितको विषयमा पनि छैन त्यतिखेर छलाङ मार्ने विकास गर्छ भन्ने होइन तर समथिङ इज बेटर देन नथिङ चाहिँ हुन्छ तर समस्या के छ भनेदेखि हामीले अमेरिकालाई भित्र पसेर काम गर्न दिइरहेको अवस्थामा अमेरिकालाई हामीले यो भनिदिन सक्नुपर्छ एमसिसी यो परियोजना कम्प्लिट गर्न लागि आएको यो चाहिँ विद्युत प्रसारण लाइन खडा गर्न 400 केभीका खम्बाहरू गाड्न आएको र 300 किलोमिटर चाहिँ बाटोको स्थानान्तरण गर्न आएको बस यो काम गर जा तैँले आन्तरिक राजनीतिमा पनि आँखा नलगाए तैँले उत्तरतिर पनि आँखा नलगाए तेरो काम भनेको यो हो हामीले गरेको सम्झौता यसका लागि हो यो काम गर सक जा भन्यो भनेदेखि यस्ता एमसिसी 5 वटा ल्याए हुन्छ एउटा होइन त्यो भन्न सक्ने हिम्मत चाहियो यो नेतासँग त्यो भन्न सक्ने डेडिकेसन चाहियो त्यो भन्न सक्ने चाहिँ एउटा अडान चाहियो नेतासँग हाम्रो राजनेतासँग तर हाम्रो राजनेता त्यत्तिकै धौधगाउँछन् त्यत्तिकै धौ एउटा एउटा शक्ति राष्ट्रको छायामा पर्दै धौधगाउँछन् त्यस कारण चाहिँ चिनलाई पनि खतरा भयो किनकि हामीले चिनलाई त एक चिनको नीति मानेका थियौँ भोलि यिनले अमेरिका डाइरेक्ट यहाँ पसिसकेपछि कति त्यो नीतिमा यी गडबडाउनु त होइनन् भनेर चिन फेरि बढी चनाखो बन्न परेको कारण त्यसरी होला संसारको धेरै देशमा एमसिसी 46 बढी राष्ट्रहरूमा लागू भइसकेको छ र कतिपय देशमा त्यो अहिले बन्द पनि भइसकेको बन्द भएका छन् नेपालमा के हल्लामा चाहिँदैछ यो एमसिसी अब आइसकेपछि त्यो एउटा पछि अर्को चेन जोडिएको जस्तै हो यसलाई बन्द गर्न मिल्दैन यो चाहिँ अब आजीवनको लागि आयो भनेर एउटा भ्रम फैलाइएको हो अथवा नेपालको सम्झौता चाहिँ अरू देशको एमसिसीभन्दा फरक होइन त्यस्तो त्यो चेन होइन होइन अनि यो चाहिँ अब कुरा हामीले पनि नसुनेका होइनौँ सुनेका छौँ कहिले कहिले चाहिँ उसले गरेका चाहिँ जग्गाहरू चाहिँ सधैँभरि चाहिँ अमेरिकाकै रहन सक्ने उसले अधिकारले गरेका जग्गाहरू सबै कुरा भन्ने त्यस्ता खालको कुरा सुनेका हौँ र एउटा उसले चेनमा चाहिँ एउटा सम्भावना के हुन्छ भनेदेखि नेपालमा अमेरिकाले चेनको रूपमा चाहिँ लान सक् प्रयास गर्न सक्छ त्यो बेला हामी झुकिनुपर्छ हामी एमसिसी लागू भएपछि हामी हाम्रो राज्यन्त्र बहुत चनाखो भएर बस्नुपर्छ कुनै पनि गरिएका शर्त सम्झौता बाहेकका क्रियाकलाप गर्न दिनै हुँदैन उसले गर्न चाहन्छ किनभने मैले हजुरलाई बाटोमा भेटेर राज्य एक कप चिया पिउँ भने पनि मसँग केही न केही हिडन इन्ट्रेस्ट हुन्छ ताकि तपाईँ सम्बन्ध रिन्यू गर्न खोजेको हुन्छु अथवा केही गर्न खोजेको हुन्छु त्यसबाट जोगिने नजोगिने त तपाईँ हो नि हिडन इन्ट्रेस्ट त शक्ति राष्ट्रका हुन्छन् त त्यसबाट जोगिनुपर्छ हाम्रो शर्त भनेको राष्ट्र हो राष्ट्रिय हित हो र असङ्गन पर राष्ट्रनीति हो त्यसमा हामी अडिग रहन सक्यौँ भनेदेखि यसले त्यति समस्या पार्दैन फेरि इतिहासमै हेर्ने हो भने पनि जस्तै श्रीलङ्का घाना जस्ता मुलुकहरूले त लागू भइसकेको सम्झौतालाई पनि क्यान्सल गरेको उदाहरणहरू यस्तो छ क्यान्सल गरेका छन् हामीले पनि 30 दिनको समय राखेर गर्न सकिन्छ भनेकै छ त हामीलाई पनि त्यस्तो खालको परिस्थिति देखियो भनेदेखि हामी पनि क्यान्सलेसन गर्न सक्छौँ तर क्यान्सलेसन गर्दाखेरिको फेरि हाम्रो सम्बन्ध के हुन्छ भन्ने पनि हामी अलि भनौँ न करिब करिब दयाको पात्र जस्तो भएको छ कि देश चाहिँ हामी सम्बन्ध बिग्रियो भनेदेखि के गर्ने भनेर हाम्रो अर्को अल्टरनेटमा हामी अडिन सक्छौँ हामी पनि एउटा किसिमको स्ट्रेन्थ राख्न सक्ने हामीसँग भविष्य बनाउनु पऱ्यो स्ट्रेन्थ बनाउनु पऱ्यो आफ्नो खुट्टामा उभिन सक्ने स्ट्रेन्थ हुनु पऱ्यो ठिक छ नभएदेखि माटो कोपर राखौँला र पनि हामी स्वाधीनतासँग झुक्दिनौँ भन्ने स्ट्रेन्थ बनाइयो भनेदेखि अमेरिकाले आउँछ एमसिसी पुरा गर्छ जान्छ यसलाई धेरै ठुलो विषय जति बनाइयो त्यति ठुलो विषय अब नबनाउँदा राम्रो हुन्छ जस्तो लाग्छ आदरणीय दर्शकहरू छोटो विश्रामपछि हामी पुनः आउनेछौँ।
विश्राम पछि यहाँलाई पुनः स्वागत छ। धन्यवाद। जस्तै यो सम्झौता एमसिसीसँग जोडिएर तिन किसिमको सम्झौता हुने रहेछ, एउटा कम्प्याक्ट, एउटा चाहिँ थ्रेसहोल्ड र अर्को चाहिँ करेस्पोन्डिङ कम्प्याक्ट फर रिजनल इन्भेस्टमेन्ट भन्ने, यो तिनवटा के छुट्टा छुट्टै किसिमको सम्झौताहरू हो कि हो यो? अब यो त यस्तो हो, यो चाहिँ हामीले जब माग गऱ्यौँ, माग गरिसके पछाडि यसलाई थ्रेसहोल्डमा राखियो 2008 मैले चाहिँ कति पढेको थिएँ हामीले पछाडि भन्ने हामीले हामीले प्रयास सोच ल्याएको 2008 भन्ने थियो, तर 2011 हो, शङ्कर शर्मा हुनुहुन्थ्यो, त मैले भनिहालेँ नि शङ्कर शर्मा त्यहाँ राजदूत हुँदाखेरि त्यसबाट चाहिँ हामीले 2011 सुरु गरेका हौँ। 2011 पछाडि सुरु गरेपछि यता थ्रेसहोल्डमा राख्यो, थ्रेसहोल्डका सम्झौता पनि हामीले पहिले गरिसके, अब गर्ने कुरा होइन नि। थ्रेसहोल्ड र कम्प्याक्ट यो के छुट्टा छुट्टै कस्तो किसिम? यो डायग्नोस्टिक स्टडी पछाडि कम्प्याक्ट आएको हो। थ्रेसहोल्ड भनेको चाहिँ हामीले निवेदनीय विचाराधीनमा राख्यौँ, हामी हेर्छौँ गर्न सकिन्छ कि सकिन्न, पर्छ कि पर्दैन, तिमीहरूको चाहिँ लोकतन्त्र छ कि छैन, जनअधिकार छ कि छैन, राजनीतिक स्थिरता छ कि छैन, होइन अब लोकतन्त्रको चाहिँ पूर्ण अभ्यास छ कि छैन भन्ने खालको कुराहरूलाई हेर्नु थ्रेसहोल्डमा राख्यो। त्यसपछि गएर डायग्नोस्टिक स्टडी गऱ्यो। डायग्नोस्टिक स्टडी भनेको चाहिँ 2 लगाएर गऱ्यो, त्यो भनेको नेपालको विकासको बाधक के हो त भनेर त्यो स्टडी गर्यो। त्यो चाहिँ एमसिसी र नेपालको अर्थ मन्त्रालय मिलेर गरेका हुन्। त्यो अध्ययन गरिसकेपछि उनीहरू एउटा निर्कुलमा के पुगे भन्दा, नेपालमा चाहिँ बिजुली प्रशस्त छ, जलस्रोत धनी देश हो, यसको बिजुली चाहिँ भोलि अन्तर्राष्ट्रिय जगतमा बेच्नुपर्ने हुन्छ, यो बिजुली चाहिँ उत्पादन गर्यो भने देशमा मात्रै सकिँदैन, यसलाई बाहिर बजारमा पनि लानुपर्छ, त्यसका लागि चाहिँ यो बिजुली बाहिर बजारमा लान पर्नेको लागि बिजुली प्रसारण लाइनको चाहिँ ठुलो बिजुलीको मात्राहरू चाहिँ 400 केभीका लाइनहरू गर्न सकियो भने, र सडक पनि साँगुरा भयो, जुन सडक साँगुरा हुनका कारणले गर्दाखेरि ढुवानी खर्च बढी परेको छ, त्यसले गर्दा यसो सडकलाई पनि स्तरोन्नति गर्न सकियो भनेदेखि यी दुईवटा कुराले विकासको लागि बाटो खुल्छ भन्ने त्यति बेला एउटा स्टडीबाट, डायग्नोसिस स्टडीबाट यो ल्याइयो। यो ल्याइसके पछाडि बल्ल कम्प्याक्ट आएको, बल्ल कम्प्याक्ट भन्नु 2014 चाहिँ यो कम्प्याक्ट आएको हो। कम्प्याक्ट छुट्टै कुरा हो, स्टडी छुट्टै कुरा हो, थ्रेसहोल्ड छुट्टै कुरा हो, यी सबै त हामीले यी चरण त पार गरिसकेका हौँ। यी चरण त पार गरिकन कम्प्याक्ट आइकन कम्प्याक्टमा सिग्नेचर गरे हो कि 2017 त कम्प्याक्टमा सिग्नेचर गरिसकेका हौँ हामीले। त्यसकारण यो अहिले बिचमा आएर 17 अगाडि नै हामीले सोच्नु पर्थ्यो, यदि राष्ट्रको लागि, स्वाधीनताका लागि, अखण्डताका लागि र हाम्रा पञ्चशीलका सिद्धान्तका लागि यसले असर गर्छ, अमेरिकी प्रभाव बढ्ने भयो। एउटा समस्या के भयो भन्दाखेरि, अब चिन हाम्रो छिमेकी देश पर्थ्यो कि, यो चिन र भारतको बिचमा नेपाल नमाइदिएको भएदेखि यति ठुलो विषय बनिदिन्थ्यो। चिन चाहिँ नेपाल, अमेरिका नेपाल पस्न चाहने, कुनै न कुनै किसिमले पस्न चाहने हो, चिनलाई डर भयो कि अमेरिका सिधै एमसिसीको नाममा सिधै नेपाल पस्दाखेरि कति तिब्बत खलबलाइदिने त होइन, किन दलाई लामालाई त बजेट छुट्याएको छ, होइन दलाई लामालाई भारतले पालेको छ, अनि हिजो नेपालको भूमि यो प्रयोग गरेर खम्पा युद्ध पनि त चलेको हो नि त हिजो, त्यसकै हिजो खम्पा युद्ध चलेको इतिहास त ताजै छ भने, अब नेपालभित्रै पसिसकेपछि त कतै यो तिब्बत खलबलाउने त होइन भन्ने खालको, चिनमाथि चाहिँ यसको चिनलाई असर गर्ने त होइन भनेर चिन आत्तिन पुग्यो, अमेरिकाभित्र पस्न खोज्यो, चिन आत्तियो, त्यसकारण चाहिँ नेपालले त्यसलाई रेसिस्ट गर्न सकेन। तर अझ यसलाई त यसरी पनि हेर्न सकिने भयो नि, आज हामी 2022 कुरा गरिराखेका छौँ, 2017 नै एक किसिमको बैना खाइसकेको अवस्था रहेछ, आज आएर यो बैना फिर्ता गर्नुपर्ने अवस्था भएको कारणले पनि नेपाललाई त जसरी भए पनि एमसिसी पास गर्नै पर्ने बाध्य। राम्रो बिम्ब ल्याउनु भयो, उहाँले साह्रै बुझिने खालको बिम्ब ल्याउनु भयो, बैना गरेको थियो, बैना गरेर बैना बुझिसकेको थियो, अब मालपत्रमा पास गर्न आइज भन्दाखेरि अनि अन्यवटा कुरा गऱ्यो भने के हुन्छ, सम्बन्ध बिग्रिन्थ्यो, सम्बन्ध बिगार्न चाहिँ हुँदैन, अमेरिकासँग सम्बन्ध बिग्रिनु भनेको हामी सबैले बुझ्ने आवश्यक छ, पश्चिमासँगै सम्बन्ध बिग्रनु हो, अमेरिका सिङ्गल एउटा कन्ट्रीसँग मात्र सम्बन्ध बिग्रनु हो, र अमेरिका अहिले पनि विश्वको एकल ध्रुव हो, चिन आइसक्यो भनेको छ, चिन आउन धेरै समय लाग्छ, कम्तीमा यही स्पिडमा विकास गर्दै गए पनि चिन अझ 1 अमेरिकाको कम्पिटिसनमा आउँदैन चिन, किनकि विश्वको शक्ति राष्ट्र भएर आउनका लागि विश्वका विभिन्न पार्टिसिपेसन कति छ भन्ने कुरामा हेरिन्छ, विभिन्न कुराहरूमा पनि त्यहाँ मिक्स म्याच हुनुपर्ने आवश्यकता देखिन्छ। त्यसकारण एउटा के कुरा रहेछ भने, यहाँले यसलाई प्रष्ट ल्याइदिनु होला, एमसिसीका नाममा नेपालको कानुनले नसमात्ने र कुनै छुट्टै खाता र त्यसले गर्ने अन्य शङ्कास्पद बैङ्किङ कारोबार तथा त्यसको ब्याज अमेरिकाको हातमा हुने भनिएको छ भने, यसको राजनीतिक रूपमा चाहिँ केही अर्थ हुन्छ कि हुँदैन? त्यो चाहिँ अस्ति व्याख्यात्मकमा पनि केही कुराहरू व्याख्यात्मक घोषणा जुन गरे त्यसमा पनि केही कुराहरू यसलाई समेटेका छन् उनीहरूले, र अन्तर्राष्ट्रिय पर्यटकहरू वैदेशिक पर्यटकहरू आएर लागू भयो भनेदेखि जेनरली प्रोजेक्टको कारण चाहिँ लागू हुन्छ,
हुने गर्दछ त्यसले नेपालको कानूनलाई जित्छ भन्ने कुरा हैन तर पर्यटकको कानून चाहिँ पर्यटकको कानूनको अन्डरमा रहेर काम गरे भने त यसमा आपत्ति मान्नु पर्ने कुरा पनि त खासै छैन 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 आपत्ति मान्नु पर्ने छैन परियोजना अन्तर्गत आउने सम्पूर्ण बौद्धिक सम्पत्तिमा नेपालको हक नरहने अथवा अमेरिकाको एकलौटी अधिकार हुनेछ भन्ने कुरालाई चाहिँ हामी विरोध गर्न सक्छौँ सक्छौँ मजाले सक्छौँ यो त बौद्धिक सम्पत्तिमा चाहिँ हाम्रो हक नरहने बौद्धिक सम्पत्तिमा चाहिँ एकाधिकार अमेरिकाको रहने भनेको त यो पोइन्ट रहँदैन यसको लागि त हामीले सायद जस्तै व्याख्यात्मक घोषणामा पनि यसको बारेमा थोरै बोलेको छ यसलाई अलिकति प्रश्न दिनुहोस् त जस्तै बौद्धिक सम्पत्ति के हुनसक्छ बौद्धिक सम्पत्ति भनेको उसले प्रयोग गरेको टेक्नोलोजी जुन प्रयोग गर्छ जुन चाहिँ विद्युत प्रसारण लाइनका लागि र उसले बनाउने सडकका लागि जुन टेक्नोलोजी प्रयोग गर्छ त्यो त्यसको बौद्धिक सम्पत्ति हो त्योभन्दा ठुलो चाहिँ हामी अवधिभित्र काम सक्याउन सकिने सक्याउनु पर्ने जुन बाध्यात्मक अवस्था सिर्जना हुन्छ एमसिसी अन्तर्गत त्यसलाई पनि बौद्धिक सम्पत्तिको रूपमा लिन सकिन्छ कि सकिँदैन नेपालको सकिन्छ सकिन्छ नि सकिन्छ त्यो पनि हो त्यो पाँच वर्षभित्रमा तोकिएको समयभित्रै काम सिद्ध्याउने जुन उसको टेक्नोलोजी प्रयोग गर्छ तोकिएको रकमले काम सक्याउने तोकिएको रकमले सक्ने त्यो टेक्नोलोजी जुन ल्याउँछ जो म्यानेजमेन्ट जुन गर्छ त्यो पनि उसको बौद्धिक सम्पत्ति हो नि त्यो माथि उसको एकाधिकार होइन त्यसलाई हामीले कपी गर्न सक्छौँ हामीसँग रहन्छ त्यो सुरक्षित नेपालसँग रहनुपर्छ ल अब ठिक अथवा बेठिक विभिन्न एङ्गलबाट चाहिँ विभिन्न व्यक्तिहरूले व्याख्या गर्नुहुन्छ यो व्याख्या हुँदै जाला तर संसदबाट पास हुने क्रममा यो व्याख्यात्मक टिप्पणी भनेर जसरी एउटा वाक्यांश प्रयोग गरियो यसलाई चाहिँ अमेरिकाले मान्छ अथवा अमेरिकाले मान्दैन भन्ने कुरा अमेरिकाले मानेन भने के हुन्छ अब यो मानेन भने लागू हुन्छ फेरि किनभने यो अनुमोदन भइसकेको छ पारित भइसकेको छ र यो चाहिँ यो घोषणा चाहिँ 12 बुधे घोषणा सहितको पारित गरिएको छ यो नेपालले मात्र चाहेर लागू हुन्छ नेपाल सरकारले चाहेको र नेपालको त्यो पनि संसदले चाहेको हो नि त नेपालको नेताले र कुनै क्याबिनेटले चाहेको भन्दा पनि संसदले चाहेको संसदहरूको त सार्वभौम हो नि त्यो त नेपाली जनताको आवाज हो नि त त्यसकारण त्यसलाई अमेरिकाले व्यवस्थै गर्न मिल्छ भन्ने मलाई लाग्दैन तर व्यवस्थै गरेर पनि उसले फेरि पारित भयो अनुमोदित भएको हो तपाईँहरूको एकतर्फी रूपमा चाहिँ त्यो गर्नुभएको हामी चाहिँ लागू गर्छौँ भनेर लागू गर्न सक्छ नेपालले त्यसैलाई आधार मानेर खारेज गरिदिएर नेपालले सक्छ पनि तर फतिमा सुमर जसले चाहिँ एमसिसी पास गराउन नेपालमा ठुलै सक्रियता देखाउनु केही पनि हुँदैन उहाँले प्रश्न भनिसक्नुभयो कि नेपालले जतिसुकै व्याख्यात्मक टिप्पणी गरे पनि संशोधन हुने कुनै आधार छैन उनले प्रश्नै भनेकी छन् भनेकी छन् तर यो नेपालले आफ्नो साक्ष जोगाएको छ यसले त्यति धेरै काम कति गर्छ त अब हेर्न बाँकी छ हुन त यो पनि संसदबाट बोलिएको कुरा हो पार्टीले बोलेको होइन यो संसद भनेको त पूर्ण नेपाली जनताको एउटा आवाज हो नि त त्यो संसद भनेको त त्यहाँबाट आएको यो व्याख्यात्मक घोषणालाई एउटा सार्वभौम नेपाली जनताको घोषणा हो भन्ने मान्यतामा अमेरिकाले ख्याल त गर्नै पर्छ तर त हुबहु हामीले भनेका हुबहु नि उसले लागू गर्न बाध्य हो पनि नहुनसक्छ अब यो हेरो यो एउटा नयाँ प्रयोग भएको छ यसले कति काम गर्छ र अब यो नेताहरूलाई फेरि यो गर्न चाहिँ नेताहरूको लागि फुत्कनुपर्ने बाटो पनि आवश्यकता थियो कि यसो लाज ढाक्नुपर्ने आवश्यकता पनि थियो धेरै नेताहरूले यो संशोधन नगरिकन पास हुँदैन भन्नुभएको थियो तर यसलाई पास गर्नुपर्ने बाध्यता थियो बैना खाइसकेको कारणले थियो थियो त्यसकारण यो केही चाहिँ भेरी गुड गाँठो फुकाउने गाँठो फुकाउनुको लागि यो 12 बुधाको चाहिँ घोषणा पत्र यो चाहिँ एउटा चाहिँ लेपन लगाइएको हो नेपालमा 12 बुधा भन्ने चिज चाहिँ फलिफापै 12 बुधे बढी चर्चा अब यसमा चिनको टाउको दुखाइ चाहिँ विशेष गरी के हो किनभने नेपाल विकास हुन्छ भने चिनले आपत्ति मान्नुपर्ने कुरा के छ चिनले आपत्ति मान्नुमा चाहिँ चिनका केही समस्याहरू छन् चिनको साउथ चाइना सी मा नै समस्यामा परेको छ चिन चाहिँ उगैर मुस्लिम समस्या जुन जसलाई के कुन प्रान्त भन्छ मैले बिर्सेँ अहिले अब त्योसँग उसको एउटा समस्या छ चिनको त्यसपछि गएर चिनको चाहिँ नि यो अब तिब्बतको एउटा दीर्घ समस्या छ चिन चाहिँ आन्तरिक समस्यामा धेरै नै छ अहिले पनि त्यसलाई सपोर्ट तिनी अमेरिका र पश्चिमहरूले गिजेलिरहेका छन् उइगर मुस्लिमलाई पनि लगानी गरेका छन् अमेरिकामा प्रधान कार्यालय छ उइगर मुस्लिमहरूको प्रधान कार्यालय सेन्ट्रल अफिस अमेरिकामा छ त्यसलाई लगानी गरिरहेका छन् पश्चिमाहरूले ती मुस्लिमहरू उचाल्नका लागि जो अल्पसङ्ख्यक छ हान र मुस्लिम उइगरहरू अल्पसङ्ख्यक छन् त्यो अल्पसङ्ख्यकलाई उचाल्ने काम भएको छ त्यसो भएर यतापट्टि चाहिँ साउथ चाइना सीमा कतै अरू देशले पनि अहिले फिलिपिन्सहरूले ला हाम्रो पनि हो भनेर माग गरिरहेका छन् त्यसमा अब साउथ चाइना सी भनेको चिनको चाहिँ एकदमै यस्तो महत्त्वपूर्ण ठाउँ जहाँबाट सम्पूर्ण युरोपतिरको व्यापार बिजनेस गरे साउथ चाइना सी रोकिदिने हो भनेदेखि चिनको आर्थिक अवस्था नै ठप्प हुन्छ आर्थिक किसिमले ठाउँ अहिले त चिन बढेको त आर्थिक किसिमले हो नि आर्थिक व्यापारको किसिमले चिन ठप्प हुन्छ साउथ चाइना सीमा अरूको दाबी आइदिने हो भनेदेखि त्यो उसको एउटा समस्या छ एकातिर तिब्बतको दलाई लामालाई पालिरहेका छन् यस्ता विभिन्न आन्तरिक कुरामा चाहिँ पश्चिमाहरूले हलचल ल्याइरहेको बेला छ यो बेलामा
उसले नेपालमा एमसिसी पस्दाखेरि उसलाई टाउको दुखाइ भयो। यो सडकका आएर एउटा परियोजना मात्रै भएर गइदिएको भएदेखि त्यति ठुलो टाउको दुखाइ हुँदैनथ्यो। र अर्को कुरो के पनि भयो भन्दा उसले बिआरआईबाट प्रोजेक्ट छान् त भनिरहेको छ नि त नेपाललाई, उसले पनि बिआरआई त लिएर आएको छ, मेगा प्रोजेक्ट लिएर आएको छ, युरोप हुँदै अफ्रिका त पसिसक्यो, युरोप हुँदै ल्याटिन अमेरिका जान खोजेको छ, अमेरिकाको नाका नाकामा जान खोजेको छ ऊ त होइन बिआरआई मार्फत। त्यसपछि उसको बिआरआईबाट ल्याएको प्रोजेक्ट रोज भन्दा नेपालले सिग्नेचर त गर्यो, हस्ताक्षर गर्यो, तर प्रोजेक्ट रोजेको छैन। एमसिसी आएर बिआरआईभन्दा पहिला नि एमसिसीआर चाहिँ नेपालमा लागू हुँदैछ भनेपछि कतै यो अमेरिका नेपाल पसेर हाम्रो स्थिरतालाई, हाम्रो एकचिन एकचिन तिब्बत पनि चिन हो भन्ने एकचिनको नीतिलाई कतै यहाँ दलाई लामाहरूलाई उक्साउने, कतै त नीतिलाई खलबलाउने कतै काम त गर्दैन। कतै नेपाललाई एमसिसीको बहाना बनाएर बस्ने, बहाना पसाएर बस्ने, नेपालमा चाहिँ नि के अरे कमान्डोहरू चाहिँ टेक्निसियनको नाममा कमान्डोहरू भित्राउने, गुरुलाहरू भित्राउने भनौँ, सैनिक भित्राउने किसिमले, आयातका किसिमले उपकरणका नाममा चाहिँ हतियार भित्राउने किसिमले कति त्यो चाल त अमेरिका खेल्दैन भन्ने खालको शङ्का चिनले गर्नु अस्वाभाविक होइन। त्यसले शङ्का गरेको हामी त्यसलाई रोक्न सक्नुपर्छ, हामीले गर्ने हो। चिनसँग सिमाना जोडिएका 14 मुलुकहरू छन्, त्योमध्ये नेपाल र मङ्गोलियामा मात्रै एमसिसीले आफ्नो रोजाई बनाएको छ, अरूलाई त्यो कोसिसै गरेको छैन, यसको कारण के हुनसक्छ? अब यो एमसिसी त्यति धेरै लगाएका छैनन्, एमसिसी फेरि विकसित देशहरूले लाने भन्ने एउटा कन्सेप्ट उनीहरूले 2002 मेक्सिकोमा भएको एउटा सम्मेलनमा आएको, जर्ज डब्ल्यु बुस छँदाखेरि आएको एउटा कन्सेप्ट हो, र यो अविकसित देशहरूलाई दिउँ भनेर आएको हुन् र उसको सिमानामा जोडिएका देशहरू नेपाल जस्तो अविकसित छैनन्, त्यो एउटा पाटो त होला। र अर्को पाटो चाहिँ चिनका प्रभाव परेका ठाउँहरूले लाँदैनन् पनि, जस्तो श्रीलङ्कामा भन्नुहुन्छ भने अभियसली ओपन सिक्रेट चिनको प्रभाव हो, लगेन श्रीलङ्काले लगेन सकेन, नेपालमा पनि नलगेको भएदेखि चिनको प्रभाव भन्ने व्याख्या हुन्थ्यो, भइसकेको थियो। यति हुने बित्तिकै अमेरिकाको चाहिँ दक्षिण एसियामा प्रभाव साग घट्यो भन्ने अन्तर्राष्ट्रिय बजारमा जान्थ्यो, अन्तर्राष्ट्रिय बजारमा चाहिँ दक्षिण एसिया चिनको प्रभाव बढ्यो भन्ने जान्थ्यो, पाकिस्तान नेपाल श्रीलङ्का भनिदिन्थे, त्यसले गर्दा अमेरिका दक्षिण एसियामा पछाडि पर्न सक्थ्यो। त्यसो भए पनि अमेरिकाले नेपालमा एमसिसी लागू गर्नै पर्ने सागका लागि, इगोका लागि, आफ्नो अस्तित्वको लागि, साउथ एसियामा भएको आफ्नो प्रभावको लागि उसले गराउनै पर्ने बाध्यतात्मक स्थिति उसलाई पनि थियो। त्यसो भएर कोचाको कोचा अमेरिकाले गर्यो, चिनले यसमा चाहिँ अलिकति चासो राख्यो नै, किनकि उसको कति भूराजनीतिमै असर त यसले गर्दैन, कति आन्तरिक राजनीतिभित्र एमसिसीको बातचित त पर्दैन, कतै चिनको कतै चिनकै व्यापार सम्बन्धमा चाहिँ एमसिसीको बातचित त पर्दैन, र हुँदाहुँदै कतै एमसिसीको कारणले गर्दा नेपाल पुरै अमेरिकाको जङ्गलमा जाने त होइन, किनकि नेपाल त छिमेकी राष्ट्र हो नि त, उसको त उसको सिमाना जोडिएको राष्ट्र हो, कतै जाने त होइन भन्ने खालको कुराले गर्दा चिन चाहिँ पछिल्लो चरणमा जब यो विषय गिजलियो त्यसपछि चिनलाई चाहिँ टाउको दुखेको त स्वाभाविक हो भन्ने लाग्छ मलाई। यो दुईवटा ठुला साँडेहरूको बिचमा रहेको बाछाको मिचाइमा माछा मिचिएको जस्तो नेपाल हुन सक्ने सम्भावना अब रहन्छ कि रहँदैन? रहन सक्छ अझै पनि, यदि हामीले ढङ्ग पुऱ्याएर काम गरेनौँ भने, अझै पनि हामीले चाहिँ डिप्लोमेटिकली हामी चनाको रहेनौँ भनेदेखि, अझै पनि अङ्ग्रेजी नबुझेर जीवन त्यसै सही गर्दै हिँड्यौँ भनेदेखि है, यो त बुझेर कि नबुझेर सही गरेको भन्नुपर्ने अवस्था आएको छ होइन। अहिले चाहिँ जसले जीवन चाहिँ हरभन्दा लम्पसार हुनै गयौँ भनेदेखि त यो त हुनसक्छ भोलि घर, हामी सामरिक किसिमले त्यो महत्त्वपूर्ण ठाउँमा छौँ, हिजो पनि नेपाल महत्त्वपूर्ण ठाउँमा थियो पादरीहरूको लागि, लासाको व्यापारको लागि पृथ्वीनारायण शाहका पाला पनि महत्त्वपूर्ण थियो, अहिले सामरिक महत्त्वले चाहिँ नेपाल महत्त्वपूर्ण छ, पश्चिमाको महत्त्वपूर्ण ठाउँ बनेको छ, अमेरिकाको त टार्गेट नै बनेको छ नेपाल चिनसँग जोडिएको कारणले गर्दाखेरि, त्यही हामी सतर्क रहनुपर्छ। यो धेरै सर्वसाधारणले नबुझेको एउटा शब्द छ कि, जस्तै पछिल्लो दिनमा इन्डो पेसिफिक रणनीति, आइपिएस, यो इन्डो पेसिफिक रणनीतिको अवधारणा चाहिँ के हो सर्वसाधारणले बुझ्ने गरी अन्तिममा भनिदिनुहोस् त? इन्डो पेसिफिक एसिया पेसिफिकबाट इन्डो पेसिफिक बन्यो, त पनि 2017 होला ट्रम्पले यो कोइन गरेका इन्डो पेसिफिक गरेर हिन्द प्रशान्त महासागरीय रणनीति, यो आवरणमा चाहिँ प्रशान्त महासागरीय देशहरूको चाहिँ एउटा संयुक्त कृषि विकास गर्दै जाने भन्ने एउटा आवरण त्यो स्लोगन त्यो दिएको छ, तर अन्तर्मा इन्डो पेसिफिक भनेको यहाँबाट भन्न हुन्छ र हुन्न मलाई थाहा छैन, तर म भन्छु इन्डो पेसिफिक भनेको यो विकासको मात्रै नभएर पूर्वाधार निर्माणको लागि मात्रै नभएर यसको चाहिँ अन्तर्यमा चाहिँ चिनको
विकास र विश्व सामु चाहिँ चीनको डिफेन्सिभ भन्दा पनि अफेन्सिभ पोलिसीमा आयो सी जिनपिङ आए पछाडि. डेङ साइपिङ रञ्जेलसम्म अघिल्लोसम्म चाहिँ उनीहरू चाहिँ एउटा डिफेन्सिभमा थिए, रक्षात्मक पोलिसीमा थिए. पछिल्लो चरणमा चाहिँ यिनीहरू अफेन्सिभ पोलिसीमा आए, फास्ट ट्र्याक पोलिसीमा चाहिँ आफ्नो राजनीतिक अन्तर्राष्ट्रिय राजनीतिको कुटनीतिर बदलेका छन्. यसरी चीन चाहिँ विकासले व्यापारले पनि अगाडि आइरहेको हुँदाखेरि र चीन नै एउटा ध्रुव बन्न खोजिरहेको अवस्थामा चीनलाई हामीले घेर्नुपर्छ भनेर यो चीन घेर्नका लागि पनि बनाइएको हो यो इन्डो पेसिफिक. र यसमा चीन घेर्नको लागि चाहिँ कसरी जाने त भन्दाखेरि एसिया पेसिफिक भनेर चाहिँ चीन घेर्न भन्दा इन्डो पेसिफिक भन्यो भनेदेखि चीन घेर्न सजिलो हुन्छ, किनकि इन्डोभन्दा हिन्दमा प्रशान्त महासागरीय पनि भयो, इन्डिया पनि जोडियो कि. इन्डियालाई प्रमुख रोल दिने, किन इन्डियालाई प्रमुख रोल दिने भन्दा इन्डिया त हिजो 1962 नै चिनकोसँग मिठो सम्बन्ध बनाएर आएको त्यस्तो होइन. अहिले पनि यिनको बिचको सम्बन्ध त अमिलो अमिलो सम्बन्ध नै बाँचिरहेको, चिसो नै सम्बन्ध बाँचिरहेको हो. र सिमाना जोडिएका देश पनि चिन र भारत नै हुन्. र त्यस कारण यसलाई हामीले साथ लिएर जानुपर्छ भनेर यो ग्रान्ड डिजाइन, किनकि भारत चाहिँ शीतुद्धभन्दा अगाडि रसियासँग थियो एलायन्स नि, त्यो बेला रसिया र अमेरिकाको दुईवटा ध्रुव थियो नि पहिला 1990 अगाडि, त्यो बेलासम्म रसियासँग थियो. रसियासँग लामोसँग रहेको चीन के भारत अहिले अमेरिकासँग गएको छ एलायन्समा. अमेरिकासित गइरहेको बेला उनीहरूले भारतलाई सेन्ट्रल बिन्दु दिने, सेन्ट्रल रोल खेल्न दिने. सेन्ट्रल रोल दिने बित्तिकै ऊ सिमाना जोडिएको पनि भयो, उसको चाहिँ चिसो सम्बन्धलाई पनि क्यास गर्नु पऱ्यो. उनलाई चाहिँ सेन्ट्रल रोल दिएर चीनलाई चाहिँ घेराउ गर्ने नीति अन्तर्गत इन्डो पेसिफिक अहिले परिचालन भएको छ. नाममा पेसिफिक क्षेत्रमा एरियामा रहेका देशहरूको समृद्धिको लागि गर्ने होइन भनेर भनिए तापनि यसको चाहिँ अन्तरमा चाहिँ चिनसँग जोडिएको छ. त्यसकारण पनि नेपाल आइपिओको आइपिएसको चाहिँ सदस्य हुन हुँदैनथ्यो, भएको छ भन्ने पनि कता कतै हल्ला त सुनिन्छ. तर आइपिएस हामी आइपिएसको सदस्य बन्न चाहिँ हामी सक्दैनौँ. हामी असंलग्न राष्ट्रनीतिक हिमायती भएको हुँदा हामी त्यसको सदस्य बन्न सक्दैनौँ. आइपिएस आफ्नै किसिमले चल्छ, नेपाल आफ्नो स्वाधीनतालाई संरक्षण गर्नका लागि हामी बलियो भएर चल्नुपर्छ. आइपिएसले हामीलाई त्यति असर गर्दैन. अब यो एमसिसीको एउटा साइड इफेक्टको रूपमा के हुनसक्छ भन्ने अन्तिम प्रश्न यसलाई राखेँ. छिट्टै नेपालमा स्थानीय तहको चुनाव हुँदैछ, समर्थन गर्ने समर्थन नगर्ने पार्टीहरूलाई जनताले राम्रोसँग अध्ययन गरिराखेका छन्, यसको असर हाम्रो अबको चुनावमा पर्न सक्छ कि सक्दैन? राम्रोसँग पर्छ. त्यही कारण त आत्तिएका हो नि दलहरू आत्तिएको कारण त्यही हो. एमाले मौन बस्नुको कारण पनि त्यो चुनावलाई मध्यनजर गरेर हो होइन. देख्यौ अब हामीले त एमसिसीमा सहमति जनाएनौँ भनेर जनताको सेन्टिमेन्ट लिने काम पाइयो होइन. त्यसरी मौन त राख्नु त्यसै हो. यतापट्टि चाहिँ प्रचण्डले चाहिँ पत्र लेखेर अमेरिकालाई पनि अमेरिकासँग शत्रुता साधनी भएन, अमेरिकालाई पनि मित्र त बनाउनु पऱ्यो, शक्ति राष्ट्र हो. उसलाई ल हामी गर्छ, हामी कन्भिन्स गर्दैछौँ भनेर पत्राचार गर्ने झेरबार देवबार प्रचण्डबाट पत्र पठाउनु पर्ने कारण त्यही हो. यतापट्टि अरू चाहिँ नारायण काजी भए, अब लिलामणिहरू भए, यिनीहरू देवगुरुङहरू भए, यो हुन्न भन्ने पनि त्यही हो. यता सबै यता के भेटवाल हाम्रो जगतजी हुनुभयो, अनि त्यसपछि यतापट्टि का भीमरालहरू हुनुभयो, सबै चुनाव केन्द्रित हुन्, चुनावलाई त असर गरिहाल्छ नि यसले. चुनाव मात्रै थाने निर्वाचन अहिले हुँदैन थियो भनेदेखि यहाँ दुईवटा टम्बर आउँथ्यो, हुन्छ अथवा हुन्न भनेर आउँथ्यो, हिम्मतको साथ आउँथ्यो, करिब करिब हुन्छ भन्ने सबैजना आउँथे. त्यसखेर निर्वाचनलाई नि मध्यनजर गरेर यो बाह्र बुधा पनि त त्यही त हो नि. बाह्र बुधा भनेकै फेस सेभिङ जस्तै हो, यो पनि समर्थन गरेको जनतालाई. हामीले यो राष्ट्रिय इस्यु राखेका थियौँ है, हामी त्यत्तिकै गएका होइनौँ, गुणा टेकेर गएका होइनौँ, हामी यसरी गएका भन्न चाहिँ जानुपर्छ भनेर राखिएका हुन्. त्यहाँ यसको त प्रत्यक्ष प्रभाव पर्छ निर्वाचनमा त. हस्, यहाँको ज्यादै महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद. हस्, यहाँलाई पनि धन्यवाद. आदरणीय दर्शकहरू, यहाँहरूले कार्यक्रम हेरिदिनु भयो. यी र यस्तै कार्यक्रमहरूका लागि हेर्दै गर्नुहोला बिजनेस प्लस टेलिभिजन एचडी. साथमा क्यामराम्यान सबिन पोखरेल सहित हामी बिदा चाहन्छौँ. नमस्ते.